हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राज। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट त पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु र आगामी दिनमा बाइनेटेड फोरेक्स स्टक मार्केट र अनलाइन बिजनेस टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अफलाइन बिजनेसको भिडियो पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाई यहाँ हेर्न सक्नुहुनेछ। यसमा तपाई यो बिटकोइन वालेट तपाईले क्रिएट गरी बिटकोइनको जुन प्रकारको वालेट छ त्यो क्रिएट गरिकन त्यसको यहाँ एड्रेस हाल्नुपर्नेछ। म चाहिँ तपाईलाई यहाँनिर फर्स्ट पेको वालेट एड्रेस हाल्छु। तपाईले कोइनबेस या त ब्ल्याकचेनको हाल्न सक्नुहुनेछ। म यसरी हालिकिन यसमा साइन अप गर्छु। मैले चाहिँ तपाईहरुको माझमा फर्स्ट पेको तपाईले हाल्दा फर्स्ट पे भनेको चाहिँ सबैभन्दा थोरै विथड्र लिनका लागि बनाएको के भन्ने ब्ल्याकचेन के हुन्छ बिटकोइन वालेट हो। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि बिटकोइन या त क्रिप्टो करेन्सी वालेट हो। त्यो भएर कुनै पनि क्रिप्टो करेन्सीहरू सबैभन्दा थोरै कम्ती पनि तपाईले त्यहाँनिर विथड्र लिन सक्नुहुन्छ। त्यो भएर मैले हालेको छु। यहाँ माइनिङ स्टार्ट भइसकेको छ। तपाईले म डिस्क्रिप्सन लिंक दिन्छु, त्यहाँबाट जोडिनु होला। तपाईले 200 गिगाहर्ट्ज पावर माइनिङ पावर तपाईले प्राप्त गर्नुहुन्छ साइन अप बोनस बापत। तपाईले विशेष गरी यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ तल अप्सनहरु देखाइएको छ। यो अप्सनहरुमा तपाईले म विशेष तपाईलाई भन्न चाहन्छु अन्तिमसम्म भिडियो हेर्नु होला र तपाईले पूरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। विशेष तपाईको माझमा अहिले यस्तै भिडियोहरु लिएर आइरहेको छु र आगामी दिनमा चाहिँ अफलाइन बिजनेसको सम्बन्धी पनि र टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु लगायत विभिन्न प्रकारको टेक्नोलोजी न्यूजहरु पनि तपाईहरुको माझमा प्रस्तुत गर्ने छु। विशेष तपाईहरुलाई हाम्रो युट्युब च्यानल जति जनाले जोडिनु भएको छ हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई धन्यवाद दिदै म अगाडि बढ्न चाहन्छु। विशेष यहाँनिर तपाईले रेफरमा जानु भने यो रेफर लिंक तपाईले क्लिक गरिकिन तपाईको साथीहरुलाई शेयर गर्नु भने त्यसबाट पनि फाइदा हुनेछ र विशेष यो फ्रीमा विदाउट इन्भेस्टमेन्ट अहिले यो जोइनिङ र साथै विथड्र पनि लिन सक्छ भनेर यसले भनिरहेको छ। र विशेष तपाईको माझमा यो वेबसाइट लिएर आएको छु। तपाईले यहाँ हेर्नु अहिले इति मेरो माइनिङ भइसकेको छ। लगभग 15 सतोसी माइनिङ भइसकेको छ र विशेष तपाई हाम्रो युट्युब च्यानलमा जोडिनु भएको लागि तपाईलाई धन्यवाद दिदै फेरि पनि आगामी दिनमा बाइनेटेड र फोरेक्स स्टक मार्केट विशेष नेपालमा रहेर चाहिँ स्टक मार्केट गर्न चाहिँ लिगली रूपले कसरी गर्न सकिन्छ भन्ने कुराहरु अन्य जुन भिडियोहरुबाट पनि तपाईले हेरिराख्नु भएको छ र विशेष तपाईहरुको माझमा यसमा चाहिँ स्पेशल जानकारी तपाईलाई म प्रदान गर्ने नै छु। र आगामी दिनमा त्यसबाट चाहिँ तपाईले घरमा यता तपाई अफिसमा काम गरिराख्नु भएको छ भने त्यसबाट एक्स्ट्रा इन्कमहरु तपाईले जेनेरेट गर्न सक्नुहुनेछ। अनलाइन मार्फत नै नेपालमै नेपाली बजारमै शेयर मार्केट बिजनेस गर्न सक्नुहुनेछ। सरी गाइस। विशेष गरी यहाँ तपाईले आफ्नो साथीहरुले त्यो शेयर गर्नु होला। रेफरमा गइ पनि आफ्नो त्यहाँ विथड्र हेर्नु भने तपाईले यहाँ रिइन्भेस्ट पनि गर्न सक्नुहुनेछ र तपाईले यहाँ विथड्र गर्न सक्नुहुनेछ। 50,000 सतोसी यहाँ विथड्र गर्न सक्नुहुनेछ। 50,000 सतोसी तपाई यहाँ जब आउँछ त्यसले विथड्र गर्न सक्नुहुनेछ। विशेष यसको कुराहरु यति नै रहेको छ। यहाँ त्यस्तो खास कुरा के पनि छैन र तपाईलाई म यहाँ इन्भेस्ट गर्नका लागि पनि यहाँ देखाइरहेको छ। इन्भेस्ट तपाईले यहाँ पेयरमा या त पर्फेक्ट मनी लाइट कोइन डच कोइन बिटकोइन हरूमा तपाईले गर्न सक्नुहुन्छ। इथेरियममा गर्न सक्नुहुन्छ। तर विशेष म तपाईलाई यसमा म यो युट्युब च्यानल तपाईहरुको माझमा फ्रीमा अर्निङ गर्ने सोर्स भएको कारणले गर्दाखेरि यसमा फ्रीमै अर्निङ गर्नु होला भन्दै बिदा माग्न चाहन्छु। नमस्कार। आजको भिडियो यहाँ राख्दै जय नेपाल।